नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, हाम्रो आफ्नै कर्मका कारणले दिनानुदिन वातावरण बिग्रिँदो छ। स्वस्थ वातावरण, हराभरा वातावरण र स्वच्छ वातावरण भएन भने हामी आफै स्वस्थ भएर बाँच्न सक्दैनौँ। अहिलेको गर्मी र सँगसँगै वर्षातको समयमा पनि खडेरी पर्नु, पानी नपर्नु, यी सबै हामीले बिरुवा रोप्नुपर्छ, वातावरण सफा राख्नुपर्छ, वातावरण हाम्रो जीवनका निम्ति आवश्यकीय छ भनेर नसोच्दा भएका परिणामहरू हुन्। वास्तवमा नेपालको वातावरणको अवस्था कस्तो छ, यहाँ पाइने वनस्पतिको प्रकृति कस्तो छ र विज्ञहरूले कसरी काम गरिरहेका छन् र राज्यको चासो के छ त, यी विविध सन्दर्भभित्र रहेर हामीले 35 वर्षसम्म त्रिभुवन विश्वविद्यालयको विशेष गरी वनस्पति विभागमा लामो समयदेखि काम गर्नुभएका, देश विदेशको अनुभव सँगाल्नुभएका, विशेष गरी वातावरणविद तथा वनस्पति विज्ञ प्राध्यापक डाक्टर मोहन प्रसाद देवकोटा आज हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। डाक्टर साहबलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। तपाईँ लामो समयसम्म त्रिभुवन विश्वविद्यालयमा चाहिँ तपाईँले अध्यापन गराउनु भयो, खास गरी हजुर विशेष गरी वातावरण र चाहिँ वनस्पतिसँग जोडिएर काम गर्नु। हजुर, तपाईँको विज्ञताले खास के भन्छ नेपालको अवस्थाले हेर्दाखेरि? अब नेपालको अवस्था हेर्दाखेरि अहिलेको यो बदलिँदो वातावरणमा, बदलिँदो यो विश्वभरि नै बदलिँदो वातावरणको जुन अहिलेको चाहिँ अवस्था छ, त्यसको हेराइमा बुझ्दाखेरि चाहिँ नेपालका वनस्पतिहरू पनि अरू विश्वका वनस्पतिहरू जस्तै विभिन्न अरू कारणले गर्दाखेरि पनि यिनीहरू बिस्तारै नेपालबाट चाहिँ लोप हुँदै गइराखेको अवस्था छ। किन भन्दाखेरि वातावरणीय विनाश हुँदै गइराखेको छ, वातावरणीय विनाश सँगसँगै वनस्पतिहरूको चाहिँ वासस्थान विनाश हुँदै गइराखेको छ, जसले गर्दाखेरि नेपालका रैथाने जातका वनस्पतिहरू पनि विनाश हुने क्रममा चाहिँ दिनानुदिन बढिराखेका छन्। भनेपछि वनस्पति विनाश भएको छ, वातावरण वास्तवमा संरक्षणमा चासो छैन, राज्यलाई त्यो विषयमा चिन्ता छैन, यही हो कारण? कारण सम्भवतः यही नै हो, यही नै हो। तपाईँ लामो समयसम्म त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराउँदाखेरि वातावरणप्रति वातावरण संरक्षण गर्नुपर्छ भन्ने भाव त्यहाँ विद्यार्थीमा कति पाउनुहुन्थ्यो? विद्यार्थीहरूमा जनचेतना छ, उनीहरूले आफ्नो स्तरबाट गर्छन् पनि गाउँघरतिर, सहरतिर, किनकि हामीहरूले मुख्य रूपले स्नातकोत्तर तहका विद्यार्थीहरूलाई पठन पाठन गर्दाखेरि उनीहरूमा त्यो भावना छ, त्यो ज्ञान छ। तर 25-30 जना विद्यार्थीले मात्रै नेपालभरिका वनस्पतिहरू संरक्षण र सम्वर्धन गर्न सक्ने अवस्था छैन। यसमा चाहिँ नेपाल सरकारका नीति नियम ऐन कानुनहरू पनि छन्, तर तिनीहरूको चाहिँ फितलो कार्यान्वयन, फितलो चाहिँ के भन्छन् यो अनुगमनले गर्दाखेरि उनीहरूले चाहिँ राम्रोसँग यस कार्यमा लाग्न सकिराखेका छैनन्। र विद्यार्थीहरू आफ्नो तर्फबाट त प्रयास गर्छन् नै, तर उनीहरूको प्रयास निकै सानो हुन्छ, स्थानीय स्तरमा हुन्छ। उनीहरूले जुन चेतनामूलक कार्यक्रमहरू गर्छन्, वृक्षारोपणहरूमा संलग्न हुनुहुन्छन् आफ्नो गाउँघरतिर, तर त्यतिले पुग्दैन। यसलाई चाहिँ देशव्यापी रूपमा असाध्यै ठुलो स्केलमा चाहिँ यसलाई लानुपर्ने आवश्यकता अहिलेको देखिन्छ। जस्तै वनस्पति विज्ञानी हो तपाईँ, खास कति प्रकृतिको वनस्पति पाइने देश हो नेपाल? नेपाल चाहिँ झन्डै यो 7,000 विभिन्न प्रजातिका वनस्पतिहरू पाइने देशहरू। नेपालको चाहिँ भूभाग हेर्ने हो भनेदेखि संसारको टोटल भूभागको 0.01% मात्रै नेपालको चाहिँ भूभाग छ, तर यसले 2-3% विश्वभरिका वनस्पतिहरू चाहिँ नेपालमा पाइन्छ। भनेपछि क्षेत्रफलको आधारमा नेपालमा असाध्यै धेरै वनस्पतिहरू पाइन्छन्। अब यसका विभिन्न कारणहरू छन्, त्यतापट्टि अहिले हामी नजाउँला। त्यसले गर्दाखेरि नेपालको अति नै महत्त्वपूर्ण योगदान छ विश्वभरिको वनस्पतिहरू प्रति। भनेपछि डाक्टर साहब, यो वनस्पतिको कुरा गर्दाखेरि कतिपय वनस्पतिमा औषधीय गुण पनि होला होइन? हजुर, प्रयोगमा ल्याउन राज्यले सकेको छ कि छैन? खास राज्यले खासै धेरै सकिराखेको अवस्था छैन अहिले। किन भन्दाखेरि प्रयासहरू भएका छन्,
हामीसँग चाहिँ वनस्पति विभाग अन्तर्गत थापथलीमा काठमाडौँको चाहिँ त्यहाँनिर राष्ट्रिय अनुसन्धान ल्याब छ, त्यहाँनिर अनुसन्धान गरिन्छ, नभएका चाहिँ होइनन्। तर जुन मात्रामा हुनुपर्ने हो त्यो मात्रामा भइराखेका छैनन्। किन भन्दाखेरि हरेक वनस्पतिमा चाहिँ पाइने रासायनिक तत्त्वहरूको गुण र अवगुण दुइटै हुन्छ। ती गुण बेसी भएका वनस्पति कुन हुन् तिनीहरूलाई छानेर त्यसपछि तिनीहरूमाथि विशेष अध्ययन अनुसन्धान गरेर ती गुण भएका चाहिँ रासायनिक तत्त्वहरूलाई के कसरी चाहिँ औषधिको रूपमा अथवा अरू जडीबुटीको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने अनुसन्धान जति मात्रामा नेपालको वनस्पति छन् त्यसको अनुपातमा यो एकदमै थोरै नै भएको छ। अहिले राज्यमा राष्ट्रमा चल्ने एउटा कुरा आम नागरिकको जनजीवनमा झुन्डिया छ कि गाँजा खेती भनेर कि गाँजा उपयुक्त वनस्पति हो कि नेपालको लागि र गाँजाबाट वास्तवमा के नेपालले आर्थिक समृद्धिमा टेवा पुग्न सक्छ गाँजाबाट, यसमा के गुण हुन्छ खास? गाँजामा धेरै प्रकारका गुणहरू छन् हेर्नुहोस् होइन। अब विश्वले त्यो गाँजामा पाइने रासायनिक तत्त्वहरूको महत्त्व बुझेको छ र उनीहरूले कतिपय देशहरूले चाहिँ आफ्नो देशमा अब यसलाई कानुनी तरिकाले यसको चाहिँ उत्पादन गर्ने र यसमा भएका औषधीय गुणहरू चाहिँ लिने र त्यसबाट विभिन्न खालका औषधि बनाउने र चाहिँ जनस्वास्थ्यमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्ने भन्ने कुरामा लागिसकेका छन्। तर अब नेपालमा गाँजाको प्रयोग कसरी हुन्छ भन्ने कुरा आयो क्या। सबभन्दा लागु पदार्थको रूपमा गर्ने हो भनेदेखि त्यो गैर कानुनी भयो, होइन यसलाई औषधीय गुणको रूपमा गर्ने हो भनेदेखि त्यो कानुनी भयो। अब नेपालमा चाहिँ गाँजा यति धेरै उत्पादन हुन्छ, गाँजा हुने यो क्षेत्र नै हो नेपाल, हो कि? गाँजा हुने क्षेत्र हो। मैले तराईदेखि हिमालसम्म चाहिँ ट्रेकिङ गर्न जाने क्रममा चाहिँ माथि 3,350 मिटरको उचाइसम्ममा चाहिँ त्यो चिया पसलहरूमा चाहिँ गाँजाहरूका दुई चारवटा बोट लगाएको देख्छु। किन भन्दाखेरि त्यो भरियाहरूले आफ्नो थकाइ मार्नको लागि चाहिँ त्यो गाँजा खान्छन् र त्यसले चाहिँ उनीहरूलाई मस्त राम्रोसँग निन्द्रा लाग्छ र उनीहरूको थकाइ मेटिन्छ, भोलिपल्ट फेरि आफ्नो काममा चाहिँ हिँड्छन् उनीहरू। त्यस कारण त्यो पनि एउटा के हो त औषधीय गुण हो, यसले थकाइ मार्नमा चाहिँ यसले सहयोग गर्दो रहेछ। तर कति मात्रामा लिने भन्ने कुरो एकदमै महत्त्वपूर्ण राख्दछ। हरेक बोट बिरुवामा पाइने रासायनिक तत्त्वहरूको मात्रा र खुराक, कति खुराक कति पटक लिने भन्ने कुरो भयो भनेदेखि अनि बल्ल त्यसले औषधीय गुणको रूपमा काम गर्छ, होइन भनेदेखि त्यो चाहिँ लागु पदार्थको रूपमा चाहिँ काम हुन्छ। तर तपाईँहरू त्रिभुवन विश्वविद्यालयमा रिसर्च गर्नुभयो, तपाईँ वनस्पति विज्ञ भएर काम गर्नुभयो, कमसेकम राज्यलाई गाँजा नेपालको लागि उपयुक्त छ यसबाट काम लाग्छ भनेर तपाईँहरूले सल्लाह दिनुभयो विज्ञहरूले? अब यो म त सेवानिवृत्त भएको झन्डै 2 वर्ष भइसक्यो, हगि झन्डै होइन पुरै 2 वर्ष भइसक्यो। अब यो मुद्दा नेपालमा धेरै पछि आएको हो। जब विदेशमा चाहिँ गाँजालाई चाहिँ अब कानुनी प्रक्रियाबाट यसलाई चाहिँ लिगलाइज गरेर चाहिँ यसको उत्पादन गर्नुपर्छ र यसबाट चाहिँ रासायनिक तत्त्वहरू झिक्नुपर्छ भन्ने कुरो निर्णय गरिसकेपछि नेपाल सरकारमा पनि सदनमा बहस नचलेको होइन। तर अब एउटा दुईवटा सांसदले त्यो कुराहरू उठाएर त्यो कतिको लागु हुन्छ। तर मुख्य समस्या चाहिँ यहाँ के छ भन्दाखेरि गाँजालाई चाहिँ औषधीय गुणको रूपमा चाहिँ उपयोग नगरिदिएर त्यो असाध्यै ठुलो मात्रामा चाहिँ तस्करी गरेर गैर कानुनी रूपमा त्यसको चाहिँ लागु पदार्थको रूपमा चाहिँ त्यसको प्रयोग गरिदिए, त्यसले गर्दाखेरि यो चाहिँ त्यो नियन्त्रण गर्ने दायित्व र जिम्मेवारी त राज्यको हो, राज्यको हो। अब राज्यको चाहिँ कानुन नपुगेर त्यसो भएको होला भन्नुपर्छ। अब तर अब हामी गाँजा खेती गर्नुपर्छ, गाँजालाई वैधानिकता दिनुपर्छ भन्ने हो? हो, अवश्य पनि। किन भन्दाखेरि अहिलेको माग नै त्यही छ। संसारभरि जब चाहिँ गाँजा खेती गरेर त्यसको चाहिँ औषधीय गुण प्रयोग गरेर चाहिँ जनस्वास्थ्यमा त्यसले फाइदा गर्छ भनेदेखि किन नगर्ने त? किनकि हामीलाई प्रकृतिले 7,000 भन्दा धेरै प्रजातिका चाहिँ बोट वनस्पतिहरू दिएको छ भनेदेखि ती वनस्पतिहरूमा भएका चाहिँ राम्रो रासायनिक तत्त्वहरूलाई चाहिँ झिकेर त्यसबाट औषधि बनाएर चाहिँ जनस्वास्थ्यमा चाहिँ उपचार सेवा पुर्याउन सक्छौँ त हामी भनेदेखि गाँजालाई किन प्रयोग नगर्ने त? गर्न सकिन्छ। विदेशमा हुन्छ भनेदेखि झन् गाँजा त हाम्रै देशमा उत्पादन हुन्छ भनेदेखि यसलाई पनि अवश्य रूपले चाहिँ नेपाल सरकारले अबका नियमहरू चाहिँ भइराखेका नियमलाई चाहिँ परिमार्जन गरेर भविष्यमा यो सोचाइ चाहिँ राख्नुपर्ने बेला आइसकेको छ। एउटा कुरा डाक्टर साहब, खास गरी तपाईँ विज्ञ हो, खास हजुर तपाईँ अनुभवले पनि विज्ञ हो, हजुर हरेक कुराले विज्ञ हो। तपाईँ अहिले यो रूपन्देही क्षेत्रमा बसिरहँदाखेरि हजुर सेवानिवृत्त जीवनमा पनि मैले जाने अनुसार यहाँले नर्सरी आफै चलाउनु भएको छ भन्ने कुरा सुनेको छु मैले। हजुर हजुर। यो रूपन्देहीको तिलोत्तमा नगरपालिका हजुर जहाँबाट यो तिलोत्तमा नगरपालिका जोडिन्छ कोटीबाट हजुर यसको सीमासम्म कोटीवा भन्दा परसम्म हजुर जुन एउटा 36 को बिरुवा लगाइएको छ हजुर
त्यो बिरुवाको सन्दर्भमा धेरै आलोचना भए यसले वातावरणलाई बिगार्छ भारतबाट चाहिँ वास्तवमा तिरस्कृत गरिएको यसलाई स्वीकार नगरिएको बिरुवालाई पैसाको चलखेलमा लगाएर वातावरण बिगारियो भन्ने खालको कुरा व्यापक उठ्यो खास कतिपयले यो राम्रो पनि हो भने अब तपाईँ विज्ञ भएको हिसाबले सत्य आम नागरिकले जान्न चाहेका छन् यसको सत्यता के हो तपाईँ के भन्नुहुन्छ धन्यवाद यो एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो यो तिलोत्तमा नगरपालिकामा मात्रै होइन यो बुटवल उपमहानगरपालिकादेखि लिएर यो सिद्धार्थ नगर नगरपालिकासम्म बुटवल उपमहानगरपालिका तिलोत्तमा नगरपालिका ओम सतिया गाउँपालिका र सिद्धार्थ नगर नगरपालिका यो चारै नगरपालिकालाई चाहिँ सिद्धार्थ राजमार्गले जोड्छ हामीले बुटवलदेखि सुनौलीसम्म चाहिँ बसमा अथवा गाडीमा ट्राभल गर्दाखेरि बाटोको दुवै छेउमा यो वनस्पति छतिवन प्रशस्त मात्रामा चाहिँ त्यहाँनिर वृक्षारोपण गरेको देखिन्छ बाटोको छेउमा र भित्री बस्तीहरूमा पनि यो त्यत्तिकै धेरै सङ्ख्यामा चाहिँ वृक्षारोपण गरेको देखिन्छ अब थोरै जानकारी म यो के हो यो छतिवन भन्ने कुरो जानकारी गराउन चाहन्छु छतिवन भनेको चाहिँ यसको वनस्पतिक यसको चाहिँ वनस्पतिक नाम चाहिँ एल्स्टोनिया स्कोलारिस भन्ने हो अब हामी कहाँ त्यो उच्चारण गर्न नजानेर इस्टोनिया भन्ने गरिन्छ जुन चाहिँ सरासर गलत हो यसलाई चाहिँ सच्याउनु पर्दछ यो चाहिँ एल्स्टोनिया स्कोलारिस भन्ने हो जसलाई नेपालीमा छतिवन भनिन्छ यसको अङ्ग्रेजी नाम तपाईँले सुन्न चाहनुहुन्छ भने यसलाई डेभिल्स ट्री भनिन्छ हिन्दीमा यसलाई शैतानका झाड भनिन्छ अब त्यो नाम त्यत्तिकै राखिएको होइन हेर्नुहोस् किन यसलाई डेभिल्स ट्री भनियो त किन शैतानका झाड भनियो त भनेपछि त्यसका पछाडि केही सन्दर्भहरू छन् जोडिएका यो चाहिँ वनस्पति परिवारको एपोसाइनेसी अन्तर्गत पर्छ असाध्य राम्रो यसको बनोट भएको रुख हुन्छ सदाबहार हुन्छ र बाक्लो शीतल छाहारी दिने खालको यो हुन्छ सदाबहार भएको हुनाले यसको पातहरू झर्दैनन् र त्यही भएर नै यो वनस्पति बाटोको छेउमा चाहिँ शीतल छाहारीको रूपमा चाहिँ प्रयोग गरेको हुनुपर्छ अब यो शैतानका झाड अथवा डेभिल्स ट्री किन भयो भन्ने कुरोको चाहिँ अलि लामो यसको चाहिँ सन्दर्भ छ भारतका केही सहरहरूमा आजभन्दा झन्डै 50 वर्ष अगाडि यो रुख केही सहरहरू जस्तै विशाखापट्टनम भयो साउथ इन्डियाका अरू सहरहरू भयो भारतको विशेष गरी नोएडा भयो जसले चाहिँ दिल्लीसँग जोड्छ भारतको राजधानीसँग जोड्छ त्यहाँनिर यी रुखहरू सयौँ हजारौँ होइन लाखौँको सङ्ख्यामा चाहिँ आजभन्दा 50 वर्ष अगाडि 25 वर्ष अगाडि प्रशस्त मात्रामा रोपिए र सुन्दरलाई सहरलाई सुन्दर बनाइयो तर बिस्तारै पछि जनस्वास्थ्यमा चाहिँ केही समस्याहरू देखिन थाले मानिसहरूलाई चाहिँ एलर्जिक हुने छाला पोल्ने आँखा पोल्ने सास प्रश्वासको चाहिँ समस्या हुन थाल्यो विशेष गरेर दमका रोगीहरू यदि यो रुखको नजिकमा जाँदाखेरि चाहिँ उनीहरूलाई झन् यो समस्या विकराल हुन थाल्यो र सास फेर्न गाह्रो भएर चाहिँ उनीहरूले छटपटिने अवस्थामा पुग्न थाल्यो तर यो कति बेला हुँदो रहेछ त भन्दाखेरि अध्ययन अनुसन्धान गर्दाखेरि भारतमा गन्जुन गरे यसको चाहिँ फुल फुलेको बेलामा त्यसो हुँदो रहेछ यसको फुल एकदमै मसिनो सानो हुन्छ र असाध्यै धेरै सङ्ख्यामा फुल उत्पादन गर्छ यसले अनि त्यति बेला फुल फुल्ने यसको प्रक्रिया पनि कस्तो छ भन्दाखेरि प्रायः यो रातिको समयमा फुल्छ रातिको समयमा फुल्छ अनि रातिको समयमा फुल्ने बित्तिकै यसको पराग सेचन अथवा पोलिनेसन गर्ने प्रक्रिया चाहिँ विशेष जातका किराहरू जुन राति मात्र देखा पर्ने हुन्छन् त्यसबाट चाहिँ हुने हुन्छ र यो परागहरू जब बिरुवाले उत्पादन गर्छ र यी हावामा छरिन्छन् त्यति बेला यो रुखको नजिक जाँदाखेरि पनि मानिसहरू लट्ठाउने हुन्छ ए भनेपछि त यो रुखको छेउमा गयो भनेदेखि त त्यो रुखमा त कुनै न कुनै किसिमको चाहिँ यसमा दैवीय शक्ति छ यसमा चाहिँ शैतान छ जसले गर्दाखेरि चाहिँ मान्छेलाई लट्ठाएर यसले लडाउँछ आँखा पोल्छ चिलाउँछ एलर्जिक हुन्छ सास फेर्न सकिँदैन पक्कै पनि कुनै न कुनै किसिमको यसमा चाहिँ प्रेतात्मा छ शैतान छ डेभिल छ यो रुखमा चाहिँ बास गर्ने भन्ने चलन इन्डियाका केही सम्प्रदायमा अझै पनि छ स्थानीय हामीहरूले यो स्थानीय जनजातिहरूमा चाहिँ त्यो छ त्यस कारण यी जनजातिहरू चाहिँ यो रुखको छेउमा विशेष गरेर फुल फुलेको बेलामा र अघि पछि पनि यिनीहरू चाहिँ त्यहाँनिर जानै मन पराउँदैनन् तर इन्डियामा चाहिँ त्यो भइसकेपछि जनस्वास्थ्यमा ठुलो समस्या देखिसकेपछि उनीहरूले अनुसन्धान गरे र अनुसन्धान गर्ने क्रममा चाहिँ के फेला पारे भन्दाखेरि यसको पोलेन ग्रेन्सहरू चाहिँ अथवा परागकणहरू चाहिँ विषालु हुँदो रहेछन् र जनस्वास्थ्यमा यसले नकारात्मक प्रभाव पार्ने रहेछ
त्यो भइसकेपछि उनीहरुका त्यहाँका ती शहरका पदाधिकारीहरुले यसलाई तुरन्त छलफलमा ल्याएर अब यो रुख राख्नु हुँदैन, यसलाई चाहिँ मास्नु पर्छ भनेर फेरि अभियानकै रुखमा त्यो रुखहरु काटेर नयाँ प्रजातिका रुखहरु जुन चाहिँ सदाबहार फूल फुल्ने सौन्दर्य बढाउने। अब यो क्षतिवनले सौन्दर्य त बढाउँछ तर यसमा फूल गतिलो लाग्दैन र लागे पनि त्यो विषालु खालको हुन्छ हैन। त्यसकारणले त्यसरी चाहिँ भारतबाट सुरु भयो त्यो र भारतमै चाहिँ त्यो फेरि मासियो पनि। तर यो नेपालमा अब कसरी भित्रियो, स्वार्थ कहाँनिर रह्यो नेपालमा, जसरी यी नगरपालिकाहरू विशेष अझ तिलोत्तमले हजुर के स्वार्थले ल्याएर यहाँनिर चाहिँ तपाईँ बिरुवा लगायो जहाँ मानव स्वास्थ्यको लागि यति ठुलो खतरा रहेछ, यति ठुलो प्रभाव पर्दो रहेछ, जहाँ भारतले त्यो खालको पीडा जनतामा भइसकेपछि टोटल्ली हटायो हजुर, यहाँ आम नागरिकलाई जुन एउटा वास्तवमा स्वास्थ्यमा प्रभाव पर्ने कुरालाई ल्याएर यहाँको स्थानीय सरकारले त्यस्तो कार्य किन गरे जस्तो लाग्छ तपाईँलाई? अब यस्तो छ, नेपालमा हरेक चिज बाहिर विदेशको चाहिँ नक्कल गर्ने चलन छ। विदेशमा लगाए हामी कहाँ पनि लगाउनु पर्छ, तर विदेशमा लगाए के कति कारणले लगाए अथवा त्यसलाई के कति कारणले त्यसपछि निर्मूल पारे काटेर फाले त्यसको अध्ययन अनुसन्धान केही पनि छैन। अब हामी कहाँ यो गणतन्त्र आइसकेपछि देशमा चाहिँ स्थानीय सरकारहरूको स्थापना भयो र स्थानीय सरकारहरू अधिकार सम्पन्न भए र उनीहरूले चाहिँ आफ्नो क्षेत्रभित्र चाहिँ विभिन्न जातका वृक्षारोपणहरू गर्ने चाहिँ निर्णय गरे र निर्णय गरिसकेपछि यहाँका स्थानीय नर्सरीहरूसँग उनीहरूको चाहिँ सम्पर्क भयो र ती नर्सरीका मानिसहरूले चाहिँ अथवा ती नर्सरीद्वारा चाहिँ भारतबाट सस्तो मूल्यमा जुन चाहिँ उता विस्थापित भइसकेको थियो त्यो चाहिँ सस्तो मूल्यमा भारतबाट लिएर आए र यो बोट राम्रो हुन्छ भनेर यहाँ सिफारिस गरिदिए। अब यहाँ सिफारिस गर्ने बित्तिकै यहाँको स्थानीय सरकारहरूले त्यसको मूल्याङ्कन गरेनन्, यो कस्तो प्रजातिको हो, यसका चाहिँ सकारात्मक र नकारात्मक प्रभावहरू के पर्छन्, त्यहाँनिर अध्ययन अनुसन्धान केही पनि भएन र हचुवाका भरमा चाहिँ एउटा नर्सरीले सप्लाई गरेको आधारमा चाहिँ ल्याएर ती वृक्षारोपणहरू यहाँनिर प्रशस्त मात्रामा बोटहरूमा गाउँ बस्तीतिर प्रशस्त मात्रामा बाटोको छेउमा चाहिँ गरिदियो, जसले गर्दाखेरि आज हामीले पनि त्यही समस्या जुन समस्या भारतले 50 वर्ष अगाडि भोगेको थियो हामीले अहिले त्यही अवस्था भोगिरहेको। हामी जुन ठाउँमा यात्रा गर्छौँ जुन ठाउँमा बसोबास गर्छौँ बडो विकराल परिस्थितिमा छौँ है, त्यसो भए त्यसो पक्कै पनि। किन भन्दाखेरि जब यो रुखहरू फुल्छन्, यो रुखहरू फुल्ने चाहिँ प्रायः हिउँदको महिनामा फुल्छन्, अक्टोबरदेखि डिसेम्बरसम्म यिनीहरू फुल्छन्, कहिलेकाहीँ जनवरीसम्म पनि जान सक्छन्, त्यति बेला चाहिँ यो रुखको छेउछाउमा जान चाहिँ वर्जित नै गर्नुपर्छ किनकि ती विषालु हुन्छन्, सर्वसाधारण जनमानसमा यसले चाहिँ ठुलो खेलवाड गरेर राखेको हुन्छ, यसले चाहिँ विषालु भएको हुनाले जनस्वास्थ्यमा यसले नकारात्मक प्रभावहरू पार्छ। यो छत्तीवनको बिरुवा जहाँ चाहिँ तपाईँको यो सिद्धार्थ हाइवेमा रोपिया छ हजुर हजुर, विशेष गरी तिलोत्तमा विशेष गरी तिलोत्तमा नगरपालिकाभित्र फुल फुलेको बेलामा म त नागरिकहरूलाई चाहिँ त्यो फुल फुलेको बेलामा त्यो बिरुवाको छेउछाउमा जानै हुँदैन, झन् विशेष गरी हिजो आज त अलिकति स्वास्थ्यप्रति जनचेतना बढेको हुनाले बिहानी मर्निङ वक गर्न जाने भन्ने हुन्छ, रुख बोटहरू भएतिर जाने भन्ने कुरो हुन्छ, जाँदाखेरि झन् स्वास्थ्य बिग्रिने अवस्था त्यहाँनिर देखियो। किन भन्दाखेरि झन् उनीहरूले विषालु हावा लिइराखेका हुन्छन् र घरमा आइसकेपछि चाहिँ जिउमा एलर्जिक भयो भन्छन्, तर कारण के हो कसैलाई पनि थाहा छैन, श्वास प्रश्वास सम्बन्धी समस्या बढिराखेको हुन्छ, दमका रोगीहरू झन् स्वस्थ हावा खाने भनेर बाटोतिर निस्क्यो, बाटोमा झन् विषालु हावा त्यसले पैदा गरिराखेको छ, त्यसका परागकणहरूबाट गर्दाखेरि यस्तो विषयमा पनि सचेतता रहेन है, रहेन, मानव स्वास्थ्यमा प्रभाव पर्छ। यहाँले त्यति बेला लेख पनि लेख्नु भएको थियो, मैले हेरेको थिएँ लेख हो, मैले एउटा सानो लेख लेखेर फेसबुकमा चाहिँ हालेको थिएँ जसबाट चाहिँ अलिकति भए पनि जनचेतना बढोस् र त्यो धेरै भाइरल पनि भयो, त्यो मेसेज भाइरल पनि भयो, विभिन्न व्यक्तिहरूले अथवा चाहिँ स्थानीय सरकारका चाहिँ प्रतिनिधिहरूले पनि सायद पक्कै पनि त्यो हेर्नुभएको हुनुपर्छ, त्यसका बावजुद अब उहाँहरूले के कसो नीति अपनाउनुहुन्छ त्यो हेर्नै बाँकी छ। तपाईँसँग सोधिया छैन? मसँग सोधिएको छैन, मैले केही हाम्रा स्थानीय जन यद्यपि तपाईँ त्यही स्थानीय तह तिलोत्तमा नगरपालिका हजुर वार्ड नम्बर 2 बस्नुहुन्छ हजुर, जब स्थानीय तहको निर्वाचन भयो आजभन्दा 5-6 वर्ष अगाडि भनौँ न हजुर, त्यति बेलै यो चाहिँ वास्तवमा निर्णय गरिएको थियो, योभन्दा अगाडिको कार्यकालमा चाहिँ यो रोपिएका थिए जम्मै बिरुवाहरू हो। बडो विडम्बना छ है, बडो विडम्बना छ, यो एकदमै गैर जिम्मेवारीपूर्ण काम नै हो भन्छु, यस्तो खालको वृक्षारोपण गरेर यो जनस्वास्थ्यसँग चाहिँ खेलवाड गरिएको चाहिँ कुरोहरू हो, यो
यो अहिलेको जनसरकार अहिलेको जन सरकार स्थानीय सरकार भन्दा यो अघिल्लो स्थानीय सरकारको पालामा चाहिँ यी बोट बिरुवाहरू वृक्षारोपण गरिएका हुन्। अब के गर्नुपर्छ यो स्थानीय सरकारले? यो बिरुवा चाहिँ वास्तवमा मानव स्वास्थ्यका लागि मानव जीवनको लागि घाती रहेछन् भने अब त्यहाँको स्थानीय सरकारले यहाँको स्थानीय सरकारले खेल्नु पर्ने भूमिका के हो? अब हजुर, अब स्थानीय सरकारले चाहिँ स्थानीय स्तरमा उपलब्ध भएका जुन विज्ञहरू छन्, किनकि गाउँपालिकामा नगरपालिकामा हरेक ठाउँमा विज्ञहरू त हुन्छन्, हरेक नागरिकहरू आफ्नो गाउँठाउँमा हुर्केर पढेर त्यसपछि अरू जागिरमा चाहिँ भइसकेपछि उनीहरू विज्ञकै रूपमा आएका हुन्छन्। जस्तै म नै एउटा छु। खास पृष्ठभूमि के हो, कहाँ पढ्नु भएको, के हो खास पृष्ठभूमि? मेरो पृष्ठभूमि के हो भन्दाखेरि मेरो बाल्यकाल भैरवा र शङ्करनगर वार्ड नम्बर 2 हालको तिलोत्तोमा पुरानो आनन्दमनमा चाहिँ बितेको हो। र भैरवाबाट 2032 सालमा एसएलसी पास गरिसकेपछि उच्च शिक्षा अध्ययन गर्ने भनेर काठमाडौँतिर लाग्यो 2032 सालमा। त्यसपछि त्यहाँ विश्वविद्यालयसम्मको चाहिँ अध्ययन सकिसकेपछि त्यही विश्वविद्यालयमै 45-46 सालदेखि चाहिँ उप प्राध्यापकको जागिर खाइयो। अनि 2055 सालमा म विद्यावारिधि गर्ने भनेर युनिभर्सिटी अफ नेचुरल रिसोर्सेस भिएनामा चाहिँ गएर पिएचडी गरेर 59-60 सालतिर नेपालमा फर्केर आएँ। अनि त्यसपछिदेखि म लगातार यो बोट वनस्पति सम्बन्धी चाहिँ अध्ययन र अनुसन्धानमा लागिराखेको छु। अबको अवस्थामा स्थानीय सरकारहरूले आफ्ना आफ्ना गाउँठाउँमा भएका विज्ञहरूको पहिचान गरेर उहाँहरूलाई चाहिँ बोलाएर सरसल्लाह गरेर एउटा समितिहरू बनाएर त्यहाँनिर राख्ने र उहाँहरूको सरसल्लाह अनुसार ल अब हाम्रो ठाउँमा चाहिँ कस्तो खालको वनस्पति वृक्षारोपणको लागि उपयुक्त हुन्छ त भनेर छनौट गर्नु पर्यो। र छनौट गर्ने क्रममा चाहिँ रैथाने जातका वनस्पतिहरूलाई चाहिँ प्राथमिकता दिनु पर्यो। यो त भारतबाट ल्याइएको हो, हुन त यो क्षतिवन नेपालमा प्राकृतिक रूपमा पाइन्छ, नेपालका चाहिँ मधेसका जङ्गलहरूमा तराईका जङ्गलमा यो प्राकृतिक रूपले पाइन्छ, तर अब यसको त सम्भावना रहेन किनकि यो विषालु भयो जनस्वास्थ्यको लागि। त्यसले गर्दाखेरि यसको एल्टरनेट वनस्पति के हुनसक्छ त, यसको विकल्प के हुनसक्छ त? हामीसँग थुप्रै रैथाने जातका चाहिँ रुखहरूको चाहिँ विकल्पहरू छ। ती विकल्पहरू कुन कुन हुन् त, तिनीहरूको सही पहिचान गर्नु पर्यो र कुन प्रविधिबाट कसरी कति दूरीमा कुन समयमा चाहिँ कति सङ्ख्यामा लगाइनु उपयुक्त हुन्छ त त्यो सरसल्लाह गरेर एउटा चाहिँ यो के भन्छन् वृक्षारोपण गर्ने एउटा चाहिँ प्रोटोकल बनाउनु पर्यो। त्यो प्रोटोकल बनाइसकेपछि त्यसको चाहिँ प्रविधि प्राविधिक तरिकाले त्यसको चाहिँ वृक्षारोपण कसरी गरिन्छ, कुन तरिकाले गरिन्छ, कति दूरीमा गरिन्छ, त्यो प्रोटोकल बनाएर अनि त्यो अनुसार चाहिँ फेरि वृक्षारोपण गर्नुपर्छ। अब यो तत्कालै गर्नुपर्छ स्थानीय सरकारहरूले चाहिँ यो यस भेगको। गरेनन् भने गम्भीर अवस्था सिर्जना हुने भयो डाक्टर साहब। गरेनन् भनेदेखि त पक्कै पनि यस जनस्वास्थ्यमा अझ आउँदा दिनहरूमा यी रुखहरू त हरेक वर्ष झन्झन बढेर जान्छन्, फुलको सङ्ख्याहरू पनि बढ्छ, पराको सङ्ख्याहरू बढ्छ, भनेपछि डेफिनेटली त्यसले चाहिँ जनस्वास्थ्यमा झन सङ्ख्या यो समस्या झन बढाउँदै लिएर जान्छ। सचेतता छैन, सचेतता अझ पनि आइसकेको छैन, त्यो चाहिँ ठुलो दुर्भाग्य हो। तर यस्तो बिरुवाले असर पर्छ भनेर बुझाउने मान्छे पनि भएन के खास बुझाउने? नर्सरी विज्ञताको हिसाबले चलाइन्छ कि मनोमानी ढङ्गबाट चलाइँदो रहेछ नर्सरी? यसो छ, नर्सरी चलाउनु भनेको एउटा व्यवसाय हो, व्यवसायीले चलाउने हो। जसले बोट बिरुवा नै चिन्दैन, जसलाई बोट बिरुवाको जानकारी नै छैन, उसले चलाएर हुन्छ? पक्कै पनि हुँदैन। कस्तो जातको बोट बिरुवा हाम्रो स्थानीय माग परिपूर्ति गर्न सक्छ र यहाँको स्थानीय जलवायु हावापानी माटो सुहाउँदो हुन्छ, त्यस्ता बिरुवाहरूको पहिचान गरेर तिनीहरूलाई चाहिँ उत्पादन गर्नु स्वाभाविक कुरो हो। तर यो त सस्तोमा कहाँ के पाइन्छ र सस्तोमा कसरी अरूलाई बेचेर चाहिँ नाफामूलक व्यवसाय गर्न सकिन्छ, त्यति मात्रै सोचाइ राखे यहाँका चाहिँ नर्सरी व्यवसायीहरूले। त्यही भएर हाम्रो नर्सरीले चाहिँ छुट्टै उद्देश्य राखेर बिरुवा उत्पादन गरिराखेको छ। हामीले चाहिँ रैथाने जातका वनस्पति रुख वनस्पतिहरूलाई चाहिँ प्राथमिकता दिएका छौँ, जसमा चाहिँ फुल लाग्ने, राम्रो शीतल छहारी पनि हुने, सहरको सौन्दर्य पनि बढ्ने र जनस्वास्थ्यमा नकारात्मक प्रभाव पनि नपर्ने। र मुख्य कुरो वनस्पति लगाइसकेपछि त्यो वनस्पतिले स्थानीय जैविक विविधतालाई पनि सघाउ पुर्याउनु पर्दछ भन्ने सोचाइ हुनुपर्छ। अब यो क्षतिवनको फल लागिसकेपछि फुल फुलेपछि त फल लाग्छ नै, त्यो फलको कुनै उपयोगिता छैन, कुनै चराचुरुङ्गी किरा फटाङ्ग्राले खाएर त्यसले चाहिँ जीव जन्तुको जैविक विविधता बढाउँदैन। स्पेस मुख्य गरेर फल लागिसकेपछि त्यो चाहिँ चराचुरुङ्गीले खान पाउनु पर्यो, जसले गर्दाखेरि चराचुरुङ्गीको जैविक विविधता बढ्न पर्यो। त्यो फल पनि खाँदैनन्, खाँदैनन्,
चराचुरुङ्गीले त्यसको फल पनि खाँदैनन्, कुनै उपयोगिता छैन त्यसको फलको। प्रकृतिले नै अस्वीकार गरेको कुरालाई हामीले वास्तवमा चाहिँ स्वीकार गरेर अगाडि बढाएछौँ बढाएका छौँ। तर प्रकृतिले अस्वीकार गरेको चाहिँ भन्न मिल्दैन। अब यस्तो छ, हेर्नुहोस्, हरेक बोट बिरुवाका मा पाइने रासायनिक तत्त्वहरूको गुण र अवगुण दुइटै हुन्छ। अब यो क्षतिवनको गुण नभएको होइन, क्षतिवनका धेरै गुणहरू पनि छन्। यो परापूर्व कालदेखि हाम्रो यो आयुर्वेदमा यसका चाहिँ विभिन्न औषधिजन्य यसको प्रयोग भएको चाहिँ अभिलेखहरूमा पाइन्छ। हाम्रो पहाडका केही जिल्लाहरूमा महिलाहरूले महिनावारीको समस्या हुँदाखेरि र बाँझोपन हटाउनको लागि क्षतिवनको बोक्राको चाहिँ पेस्ट बनाएर सेवन पनि गर्ने गरेका छन्। तर त्यो कति मात्रामा कत्रो खुराक कतिपटक खानुपर्छ भन्ने चाहिँ ज्ञान नभएको हुनाले त्यो झनै विकराल रूप लिन सक्छ। त्यसकारण हरेक रासायनिक तत्त्व जुन बोट बिरुवाबाट आउँछन् ती जनस्वास्थ्यको लागि गुणकारी पनि हुन्छन् र हानिकारक पनि हुन्छन्। त्यसको सही पहिचान हुन सक्नु पर्यो। तर अब सही पहिचान हुन सकिराखेको छैन यहाँनिर। यो चाहिँ खालि एउटाले नेपालमा भित्रायो, नर्सरी व्यवसायीले भित्रायो, स्थानीय सरकारलाई चाहिँ उसले कन्भिन्स गर्न सक्यो र उसले बेच्यो र यी बिरुवा चाहिँ बिना कुनै खोज तलास नगरिकन अनुसन्धान नगरिकन ठुलो सङ्ख्यामा लगाइए। त्यसले गर्दाखेरि यसले जनमानसमा जनस्वास्थ्यमा चाहिँ यसले नकारात्मक प्रभाव पार्यो। अब कुनै पनि बिरुवा लगाएर त्यसले जनस्वास्थ्यमा नकारात्मक प्रभाव त पार्नु हुँदैन नि, त्यो त मेरो अधिकारको कुरा हो। म रुखमुनि गएर बस्दाखेरि मैले चाहिँ स्वस्थ हावा अक्सिजन प्रशस्त मात्रामा पाउनु पऱ्यो, न कि रुखमुनि गएर बस्दाखेरि म चाहिँ रोगी भएर आउने हो। त्यो कुरा चाहिँ विचार कहिले पनि गरिएन। बडो विडम्बना है, एकदमै दुःख लाग्दो कुरो हो यो। अब नेपालको सन्दर्भमा हेर्दाखेरि डाक्टर साहब, खास गरी तपाईँ जसरी वनस्पति क्षेत्रमा काम गरिराख्नु भएको छ, हजुर, मैले अगाडि पनि यो जिज्ञासा तपाईँलाई राखेको थिएँ, यहाँका वनस्पतिबाट यद्यपि हुन त औषधीय गुण भएका वनस्पतिहरू छन्, त्यसलाई कतिको प्रयोगमा ल्याइएको छ नेपालमा? नेपालमा यसलाई प्रयोग गरेको जहाँसम्म मेरो नलेजमा छ यो एकदमै कम छ अथवा न्यून छ। किनकि मैले अघि नै भने, अब हिजोआजको बदलिदो परिवेशमा पुरानो परम्परागत वैद्य कहाँ जाने र उपचार गर्ने भन्ने पद्धति झन्डै हामीले खत्तमै भइसकेको छ। सोझै हस्पिटलमा जाने र आधुनिक औषधिहरू खाएर त्यसबाट चाहिँ गर्ने गरिरहेको छ उपचारहरू, होइन? अब पढ्दाखेरि अनुसन्धान गर्ने क्रममा पुस्तकहरू पढ्दाखेरि चाहिँ भनिन्छ कि यो बोटको चाहिँ औषधिजन्य तत्त्वबाट क्यान्सरको समेत उपचार गर्न सकिन्छ भनेर भन्छन्। तर त्यसको खोइ त अध्ययन अनुसन्धान भएको नेपालमा? हामीसँग वनस्पति विभाग अन्तर्गत जम्मा एउटा मात्र ल्याब छ, राष्ट्रिय अनुसन्धान प्रयोगशाला भन्ने त्यहाँनिर छ, जहाँ चाहिँ बोट बिरुवाहरूको चाहिँ रासायनिक तत्त्वहरू चाहिँ झिकेर त्यसबाट चाहिँ अध्ययन अनुसन्धान गर्ने गरिन्छ र औषधिजन्य मूल्यहरू चाहिँ औषधि मूल्य वस्तुहरू चाहिँ अथवा औषधि नै बनाएर चाहिँ बेचबिखन गरिन्छ। तर अनुसन्धानको अभावमै चाहिँ यो वनस्पतिमा अनुसन्धान नभएको हुनाले नै यस्तो भएको हो। यो यति धेरै आयुर्वेदिक हस्पिटलहरू खुलेका छन्, प्राकृतिक चिकित्सालयहरू खुलेका छन् तिनीहरू जानेर यसको प्रयोग गरिरहेका छन् कि नजानी दौडिरहेका छन्? होइन, त्यो चाहिँ यस्तो छ, अब हाम्रो नेपालमा हुने प्राकृतिक औषधालयहरू अथवा चाहिँ आयुर्वेदिक औषधालयहरू जुन छन् ती औषधालयहरूमा चाहिँ अब अनुभव र ज्ञानको कमी नै देख्छु मैले। पढेर विज्ञहरू त आए तर आफ्नो देशमा उत्पादन केही पनि छैन। यो जम्मै भारतबाटमा चाहिँ डिपेन्डेन्ट हुने अवस्था छ। जम्मै औषधि उतैबाट आउँछन्, आफ्नो देशको उत्पादन केही पनि छैन। त्यसकारण रोगको पहिचान गर्ने र औषधि चाहिँ भारतबाट लिएर आएर चाहिँ उपचार गर्ने मात्रै पद्धति भयो। आफ्नै देशमा चाहिँ उपचार गरेर चाहिँ औषधि उत्पादन गरेर उपचार गर्न सक्ने अवस्था चाहिँ बहुतै कम छ। त्यसको लागि के गरिनु पर्ला खास? अब त्यसको लागि त नेपालमा सबभन्दा महत्त्वपूर्ण कुरो त अनुसन्धान नै हो। नेपालमा पाइने औषधिजन्य वनस्पतिहरूको थप अनुसन्धान गरेर तिनबाट नेपालमै औषधि बनाउनु पर्यो। किनकि हरेक वर्ष लाखौँ होइन करोडौँको रुपियाँको व्यापार चाहिँ भारतमा चाहिँ नेपालका औषधिजन्य वनस्पतिहरू जान्छन् र ती वनस्पतिहरू एकदमै सस्तो मूल्यमा नेपालबाट चाहिँ भारत निर्यात गरिन्छन् र उताबाट सानो चक्की र क्याप्सुलको रूपमा अति नै महँगो दरमा फेरि नेपाल भित्रिन्छन्। भनेदेखि हामीले आफ्नै देशमा उत्पादन गर्न सक्ने चाहिँ क्षमता वृद्धि गर्न पर्यो।
त्यो नगरिन्जेलसम्म त जस्तै डाक्टर साहबले यो कुरा भनिरहँदाखेरि हुन त 35 वर्ष तपाईँ त्रिभुवन विश्वविद्यालयमा विज्ञको हिसाबले तपाईँले अध्यापन गर्नुभयो प्राध्यापन गर्नुभयो खास होइन हजुर तर आज तपाईँहरूले पढाउँदाखेरि तपाईँ निवृत्त भइरहँदाखेरि बिस्तारै बिस्तारै पढ्ने विद्यार्थीको सङ्ख्या घट्दो छ कि हजुर आज कृषिमा मैले हेर्दाखेरि 35% पनि विद्यार्थी भर्ना भएन कृषि क्याम्पसमा कतिपय क्याम्पसहरू शून्य भए भन्ने खालको चर्चा परिचर्चाहरू मैले हेरेको थिएँ खास हजुर यस्तो अवस्थाले अनुसन्धानकर्ता यहीँ जन्मेलान् र सँगसँगै यहाँ केही न केही होला भन्ने लाग्छ तपाईँलाई हजारौँ विद्यार्थी जो अध्ययनका निम्ति बाहिरिन्छन् र फर्काउँदैनन् यो परिस्थितिले देशमा यो समस्या समाधान होला जस्तो लाग्छ हुँदैन यो एकदमै ठुलो विकराल समस्या छ नेपालमा हेर्नुहोस् आफ्ना देशमा भएका विश्वविद्यालयहरू गतिलोसँग सञ्चालन हुन नसक्ने अति नै धेरै राजनीतिकरण हुने जसले गर्दाखेरि पठन पाठन समयमै नहुने त्यो भइसकेपछि मैले कलेजमा भर्ना लिइसकेपछि शुल्क तिरिसकेपछि मैले दुई वर्षमा 2.5 वर्षमा त मैले डिग्री पाउनु पऱ्यो नि त एउटा जाँच लिइसकेपछि त्यसको रिजल्ट गर्न चाहिँ 6 महिना 8 महिना 10 महिना लगाइदिने चाहिँ विश्वविद्यालय भइसकेपछि के को आधारले विद्यार्थीहरू यहाँ रोकिने त मसँग पैसा छ भन्दाखेरि त म विदेशमा गएर उच्च शिक्षा हासिल गर्छु र उच्च शिक्षा हासिल गरिसकेपछि उहीँ स्थानीय ठाउँमै चाहिँ म त्यसपछि जागिर गर्छु र त्यहीँ स्थापित हुन्छु यहाँ त गुड हाम्रो विश्वविद्यालयमा नेपालमा भएका विश्वविद्यालयमा भन्न खोजे पठन पाठनको गुणस्तर न्यून हुनु बेलामा नहुनु र अति नै धेरै राजनीतिकरण हुनु नीति निर्माण तहमा राजनीतिक भागभण्डा हुनु पनि एउटा समस्या होला ठुलो त्यो पनि पक्कै पनि एउटा ठुलो हो अब हामीले चाहिँ त्यो लेभलको चाहिँ राजनीति नगरेको हुनाले हामीलाई चाहिँ थाहा भएन हामी चाहिँ क्लासमा गइसकेपछि विद्यार्थी छन् भनेदेखि पठन पाठन गराइदिने हो छैनन् भनेदेखि त्यही हिसाबले चाहिँ अब अरू काम गर्ने हो होइन तर मैले नै देखेको हाम्रै क्याम्पसमा अमृत क्याम्पसमा मैले पढाउँदाखेरि काठमाडौँको चाहिँ विद्यार्थीहरू कक्षा कोठामा चाहिँ खचाखच भरेको अवस्था हुन्थ्यो भनेदेखि अहिले 10 जना 15 जनामा त्यो सङ्ख्या घटिसकेको छ भनेदेखि विद्यार्थी कहाँ गए त अमृत क्याम्पसमा त ल त्रिभुवन विश्वविद्यालयको चाहिँ क्याम्पस हो त्यहाँ धेरै राजनीति हुन्छ पठन पाठन बेलामा हुँदैन प्रशासनहरू आदि इत्यादि गतिलो छैन सुविधा सेवा सुविधा केही पनि छैन भन्न सकिएला तर जम्मैमा त्यो पनि नहोला तर प्राइभेट क्याम्पसमा जहाँ चाहिँ सेवा र सुविधा छ म्यानेजमेन्ट पनि राम्रो छ त्यहाँ पनि विद्यार्थीको घट्दो सङ्ख्याले गर्दाखेरि अहिले ती प्राइभेट कलेजहरू पनि नाम चलेका प्राइभेट कलेजहरू पनि अहिले चाहिँ एकदम हाहाकारको स्थितिमा छन् विद्यार्थी उनीहरूसँग पनि छैन भनेदेखि यो विद्यार्थी पढेर पनि केही फाइदा नहुने कि यो देशमा अथवा पढ्नकै लागि बाहिर जानुपर्ने हो कि के कारणले विद्यार्थीहरू आफ्नो देशमा पढ्दैनन् यो चाहिँ बडो सोच्नुपर्ने समस्या भयो खास अब मेडिकल शिक्षा पनि असाध्यै महँगो हजुर र अन्य प्राइभेट कलेजहरूमा पनि असाध्यै धेरै पैसा असुल्ने हजुर वास्तवमा गुणस्तरीय शिक्षा दिने उनीहरूको जीवन बदल्ने भन्दा पनि हाउ टु अर्न मनी केन्द्रित हुँदा यो समस्या भयो भन्छन् हजुर यो त्यही नै हो यो नेपालमा शिक्षालाई शिक्षाको रूपमा नलिएर यसलाई व्यवसायको रूपमा यो स्थापित भयो अब जब यो व्यवसायको रूपमा स्थापित हुन्छ त्यहाँ त व्यापार हुन्छ धेरै पैसामा धेरै विद्यार्थी भर्ना गर्ने अनि त्यसको गुणस्तर हुँदैन अनि गुणस्तर नहुने बित्तिकै त्यहाँबाट पठन पाठन गरेर सकेर निस्केका विद्यार्थीहरूको पनि गुणस्तर हुँदैन जति ज्ञान आर्जित गरेर निस्कनुपर्ने थियो तिनीहरूमा हुँदैन त्यो नभइसकेपछि यो समस्या चाहिँ विकराल रूपमा छ अब त्यतापट्टि मेडिकल कलेजपट्टिको पठन पाठनपट्टिको मलाई चाहिँ अब धेरै अनुभव र ज्ञान नभएको हुनाले त्यतापट्टिको कुरा नगरौँ तर हाम्रो त्रिभुवन विश्वविद्यालयमा साधारण त्यहाँ चाहिँ विज्ञानतर्फको चाहिँ अथवा अरू म्यानेजमेन्टको इकोनोमिक्सको ह्युम्यानिटिजतिरको चाहिँ पठन पाठन जतासुकै यही नै खालको अवस्था समस्या चाहिँ छ अब वातावरण बिग्रदो छ भन्ने कुरा त यो अहिलेको वर्षातलाई हेरेर थाहा हुन्छ थाहा हुन्छ हजुर होइन हामीले त्यो अनुभव गरेका छौँ यसको कारणै हाम्रो हामी दोषी हो कि हामी यताबाट ध्यान दिइरहेका छैनौँ छैन अबको परिस्थिति के होला तपाईँ के सोच्नुहुन्छ अबको परिस्थिति झन् विकराल हुन्छ हेर्नुहोस् हेर्नुहोस् है यो एकदमै सरल उपाय एकदमै एकदम सिम्पल कुरो छ यो मैले विद्यार्थीहरूलाई पढाउँदाखेरि नै भन्ने गर्छु मानिसले उत्पादन गरेको सम्पूर्ण प्रदूषण मुख्य रूपले यो कार्बन डाइअक्साइड ठुलो चुनौतीको विषय छ यो ग्यास
यो कार्बन डाइअक्साइड कहाँ जान्छ त वातावरणमा? बोट बिरुवाले यसलाई लिन्छन्। मानिसले फालेको पोइजनस ग्यास कार्बन डाइअक्साइड बोट बिरुवाले लिन्छन्, र बोट बिरुवाले मानिस जातिलाई अथवा जीव जन्तुलाई के दिन्छन् त? अक्सिजन दिन्छन्। हेर्नुहोस् है, हामीले फालेको नराम्रो ग्यास बिरुवाले लिने र हामीलाई चाहिने अति नै बहुमूल्य अक्सिजन ग्यास सास फेर्नको लागि हामीलाई दिन्छन् भनेदेखि त्यस्तो बिरुवाको संरक्षण हामीले गर्न पर्दैन त। तर नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा जङ्गल फडानीको गति एकदमै तीव्र छ। अब यही हिसाबले चाहिँ जङ्गल फडानी हुँदै हुँदै गयो भनेदेखि विश्वमा जङ्गलै रहेनन्, बोट बिरुवै रहेनन् भनेदेखि मानिसको जीवन कसरी सम्भव हुन्छ त? त्यसकारण मानिसले आफ्नो अस्तित्व यो पृथ्वीमा आफै जोगाउनको लागि एउटा मात्रै सरल उपाय छ, त्यो हो वृक्षारोपण गर्ने र बोट बिरुवाहरू हुर्काउने। जति सकिन्छ त्यति धेरै वृक्षारोपण गरेर जङ्गलको चाहिँ, वनको चाहिँ संरक्षण सम्वर्धन गर्नु। जङ्गल भयो भने मङ्गल हुन्छ है, जङ्गल भयो भने मङ्गल हुन्छ। अब अन्त्यमा डाक्टर साहब, तपाईँ लामो समयदेखि हजुर यो क्षेत्रमा काम गर्नुभएको छ, अनुभवी व्यक्ति पनि हो हजुर, अन्त्यमा जसले टेलिभिजन हेर्नुभएको छ हजुर, आम दर्शक महानुभावलाई बुद्ध शब्द टेलिभिजन मार्फत निचोडमा के भन्न चाहनुहुन्छ? खास निचोडमा के भन्न सकिन्छ भन्दाखेरि, हामीहरू जस्तोसुकै ठाउँमा गाउँ सहर जतासुकै बसे पनि बोट बिरुवा लगाउँ, आफ्नो घर वरिपरि जति ठाउँ छ आफ्नै जग्गा छ भनेदेखि त्यहाँ पनि बोट बिरुवा लगाउँ, र सामुदायिक क्षेत्रहरूमा चाहिँ बोट बिरुवा लगाउने कुरामा पहल गरौँ, बोट बिरुवा लगाउँ र वातावरण संरक्षण गरौँ। जबसम्म वातावरणलाई हामीले संरक्षण गर्दैनौँ तबसम्म हामी पनि स्वस्थ हुन सक्दैनौँ। त्यसकारण स्वस्थ वातावरण भयो भनेदेखि हाम्रो जीवन पनि स्वस्थ हुन्छ र हामी पछिसम्म दीर्घ भएर चाहिँ बाँच्न सक्छौँ। त्यसकारण रुख रोपौँ, स्वस्थ बनौँ, निरोगी बनौँ भन्ने चाहिँ भन्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ वातावरणविद तथा वनस्पति विज्ञ प्राध्यापक डाक्टर मोहन प्रसाद देवकोटासँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।